नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन म सन्तोष विके थापा। हिन्दू पौराणिक कथालाई आधार मान्ने हो भने शिव नै एउटा यस्तो भगवान हुन् जसको न कुनै सुरुवात छ न कुनै अन्त्य। देवताहरूमा सबभन्दा महान महादेव हुन्, अर्थात् देवौंका देव महादेव। भगवान शिवले सबैभन्दा पहिला धरतीमा जीवनको प्रचार प्रसारको प्रयास गरेको पौराणिक कथाहरूमा उल्लेख छ। त्यसैले उनलाई आदिदेव भन्ने गरिन्छ। आदिको अर्थ प्रारम्भ हुन्छ। शिवको अर्को नाम भोलेनाथ हो। पशुपति पनि भगवान शिवकै नाम हो। शिव नै एउटा यस्तो भगवान हुन् जसलाई प्रसन्न पार्न कुनै यज्ञ वा विधिको आवश्यकता पर्दैन। जो कसैले साँचो मनले पुकार्छ भने शिव प्रकट हुन्छन् भन्ने मान्यता छ। दर्शकबिन, भगवान शिवको प्रसङ्ग आज यसकारण पनि महत्त्व छ कि यो महाशिवरात्रिको समय हो। भगवान शिवका लागि नेपाल तपोभूमि हो। पशुपतिनाथ मन्दिरमा विगतमा जस्तै यस वर्ष पनि भव्य धुमधाम र सभ्य तरिकाले शिवरात्रि मनाउने प्रयास गरियो। तर जय शम्भो गाजा कम्भो भन्दै एकसरको तानेर दुनियाँ अर्को देख्ने प्रभ कसरी सभ्य हुन्थ्यो। पशुपतिको जात्रा सिद्धाको व्यापार भन्ने पुरानो खान छ। तर अहिले पशुपतिको जात्रा गाजाको व्यापार भन्ने अवस्था आएको छ। बित्थामा भगवान शिवलाई गजेटी बनाएर शिवरात्रिकै बदनाम गरेका छन्। भारतबाट आएका टप्लेस अवतारका बाबादेखि शिवका नाममा गाजाको व्यापार गर्नेहरूको विचित्र चर्तिकला छ। के साँच्चै शिव र गाजाको सम्बन्ध छ? गाजा शिवकै प्रसाद हो त? विस्तृत रूपमा देखाउँदैछौ। हेरौँ यो रिपोर्ट। हर हर महादेव, जय शम्भो गाजा कम्भो, एक स्वरको दुनियाँ अर्को भन्दै पशुपतिमा बिन्दास नागा बाबाहरूले गाँजाको धुवाको मुस्लोले भगवान शिवको स्वागत गरिरहेका छन्। नागा बाबाको नजिक रहेर रमाइरहने युवा जमातको एउटा भिड थामी नसक्नुको छ। टपलेस भनेर बसेका अनेक रूपधारी मध्येका नागा बाबाहरूले युवा जमातलाई झुमाइरहेका छन्। गाँजाको तालमा लट्ठ भएर बसेका नागा बाबा भक्तजनका लागि शिवरात्रिमा मुख्य आकर्षण मानिन्छन्। गाँजा भाङको नसामा डुबेर सेतै खरानी र चन्दन घसेका कति बाबाहरू हुलमाथि नै बेला बेलामा जाइ लागेर अश्लील हरकत गर्ने गरेको विषय पनि नौलो होइन। अहिले पशुपतिनाथमा महाशिवरात्रिको भव्य रौनक चलिरहेको छ। दर्शन गर्न जाने भक्तजन मात्र नभई शिवरात्रि मनाउन छिमेकी देशबाट आएका यिनै साधु सन्त र बाबाहरूको कारण छुट्टै माहौल छ। अनेक रूपधारी बाबाहरू पाशुपत क्षेत्रमा धुनी जगाएर बसेका छन्। शिवरात्रिमा वर्षेनी विवादित हुने दुईवटा चीज छ, एउटा गाजा अर्को बाबा। गाजा नेपालको कानुन अनुसार प्रतिबन्धित हो, तर साधु र जोगीका लागि गाजाको प्रयोग पशुपतिमा ओपन सेक्रेट जस्तै छ। अर्थात् भन्न पो भा छैन, कसलाई थाहा छैन भने जस्तै हो। वर्षेनी शिवरात्रि पशुपतिको जात्रा गाँजाको व्यापार जस्तै भएको छ। साधु र बाबाहरूको सेवन र प्रयोगमा प्रहरी प्रशासनले नजरअन्दाज गरिदिँदा तिनै बाबाहरूले गाँजालाई व्यापार गरिरहेका छन्। उनीहरूले खानेलाई खाना दिने र लिएर जानेलाई पैसा दिएर बिक्री गर्ने गरेका छन्। शिवरात्रिमा गाँजा र भाङलाई शिवजीको प्रसादी भएको भाषा निर्माण गरेर बिक्री र सेवन गर्ने गरिएको छ। बाबाले खुलेआम रूपमा धमाधम गाँजा बेच्दै गरेको यो दृश्य हेर्नुहोस् त। गाँजा र भगवान शिवको सम्बन्ध छ? भगवान शिव त बहाना हो, गाँजा खाने चाहना हो। शास्त्रमा भगवान शिव र गाँजा बीच गोरु बेचेको साइन पनि छैन। शिवजीले सृष्टिको रक्षा गर्दा आफैमा साधनबाट विषलाई पनि पान गरेर सबै प्राणीको रक्षा गरेको भन्ने प्रसङ्ग पुराणमा उल्लेख छ। त्यसैलाई शरीरलाई उत्सर्जित गर्न भगवान शिवले गाँजा भाङ धतुरो प्रयोग गरे भन्ने अर्थ लगाएर अहिले शिवजीको प्रसाद भन्दै भाङ धतुरो र गाँजा तान्नेको थामी नसक्नु भिड छ। तर शिवजीको प्रसाद नै गाँजा हो भन्ने कतैबाट पुष्टि भएको छैन। शङ्कर गाँजी पिए नै है, शङ्कर विष पिए, गाँजी पिए नै है। ये क्या होता है, भगवान नाम खराब करता। शङ्कर गाँजी पिए नहीं है, शङ्कर विष पिया। शङ्कर गाँजी पिने, ब्रह्मा डर गया, विष्णु डर गया, शङ्कर विष पिया। अब नाम में खराब हो रहा है, सब निवार लिवर खत्म होता है। ये भगवान कुछ बोला नहीं है, भगवान हम साधन करते साधु होता है।
गाजा मात्र होइन बाबाको पनि आफ्नै धर्म छ। कोही कट्टर भएर भगवान शिवको आराधनामा तल्लीन हुँदा कति उदण्ड भएर अश्लील हरकत मचाइरहेका छन्। विशेषत नागा बाबाहरू भनेको एउटा सम्प्रदाय हो। यी नागा बाबाहरू जति बेला पनि नाङ्गै बस्न पाउँदैनन्, कति बेला र कहाँ बस्ने भन्ने निश्चित मापदण्ड बनाइएको हुन्छ। मन्दिरभन्दा बाहिर नागा बनेर हिँड्ने छुट यिनीहरूलाई छैन। भित्र बस्दा पनि आफ्नै अनुशासनमा बस्नुपर्छ। नागा बाबाहरू भनेको आफ्ना इन्द्रियहरू र आफ्नो लिङ्ग नियन्त्रण गर्ने शक्ति भएकालाई मानिन्छन्। वास्तविक नागा बाबा भनेको पैसा कमाउने र विभिन्न टुनामुना गरेर ठगी गर्ने होइन। सनातन हिन्दू भाषाको संरक्षक हुन्। नागा बाबा भनेको योग साधनाका माध्यमबाट आफ्नो सुरक्षा गर्न र दैविक मन्त्रको शक्ति भएका हिन्दू धर्म जोगाउने सिपाही हुन्। पशुपति क्षेत्र विकास कोषले यो वर्षको शिवरात्रि भव्य र सभ्य रूपमा सम्पन्न भएको दावी गरेको छ। भक्तजनको दर्शनका लागि कोषले सुरुवाती चरणबाटै सहज रूपमा लाइन बस्ने व्यवस्था गरेको र विगत वर्षमा भन्दा यो वर्ष सहजता महसुस भएको भनेको छ। यसपालि हामीले धेरैजनासँग मैले पनि आफ्नो प्रत्यक्ष रूपमा परिचय दिँदै नमस्ते गर्दै सोधेँ। उहाँहरू खुसी हुनुहुन्छ। मानौ एक घन्टाको लाइन बसे पनि उहाँले भित्र जाँदाखेरि सजिलो महसुस गर्नुभएकोले हामी यसपालि छिटै छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही नै ठुलो खुसियाली हो। यद्यपि पशुपतिमा कोषले धेरै कुरा परिष्कृत गर्नुपर्ने देखिन्छ। भक्तजनको दर्शनको अलावा दान भेटीमाथि हुने अनियमितता र पारदर्शितामा थप जवाबदेहिता हुनुपर्नेछ। शिवरात्रिको अवसरमा सुरुदेखि नै माछा मासुमा प्रतिबन्ध गरे पनि गाँजाको व्यापार नियन्त्रण चुनौतीको विषय हो। यसले धर्मको नाममा धन्दा चलेको सन्देश प्रवाह गरेको छ। कोषले यसमा पनि ध्यान दिन जरुरी छ। विकसित देशहरूमा गाँजालाई आयस्रोतको माध्यम मानेर राज्यले वैधानिकता दिँदा नेपालमा बहस छिडिए पनि त्यसले वैधानिकता पाएको छैन। तसर्थ कानुनले रोक लगाएको कुरालाई रोक्ने जिम्मेवारी प्रहरी प्रशासनको पनि हो। चाडपर्वको नाममा विकृति नमौलाओस्। नाङ्गै आएको हो, नाङ्गै जाने हो भन्ने अर्थमा भगवान शिवजी नाङ्गै बसे। त्यसरी हिमालमा कैलाश पर्वतको चिसोमा नाङ्गै बस्ने व्यक्तिले शरीरमा ताप र ऊर्जा पैदा गर्नका लागि गाजा प्रयोग गरे। त्यही अर्थमा शिव साधकहरूले बुझे र उनीहरूले पनि प्रयोग गरे। अब के गाजा खानेहरू सबैलाई भगवान मान्नु? किनकि शिवजीले गाजा सेवन गरे र शिवको प्रसाद गाजा नै हो भन्ने प्रसङ्ग कुनै शास्त्रमा उल्लेख छैन। जबसम्म मानिसले आफूभित्रको शिवलाई जागृत गर्दैन तबसम्म गाजा भाङ धतुरो सेवन गर्नु हुँदैन। यदि कसैले शिवकै नाम लिएर गर्छ भने यस्ता मानिसहरूका लागि शिवजीको प्रसाद त केवल बहाना हो, गाजा भाङ खाएर लट्ठिने चाहना हो। हामी कति सजिलै भनिदिन्छौँ शिवजी भगवान भएर त गाजा भाङ धतुरो खान्छन् भने हामीले किन नहुने? भगवान शिवसँग पचाउने शक्ति थियो र विष सेवन गर्थे भन्दैमा हामी पनि विष सेवन गर्ने? त्यसो भए हामी पनि मसान घाटमा गएर सुतौँ, गोरुमा चढेर सर्पको माला लगाएर बाघको छाला ओढेर हिँडौँ? किनकि शिवजी त सर्पको माला लगाउँछन्, त्रिशूल हातमा लिन्छन्, बाघको छाला लगाउँछन्, मसान घाटमा बस्छन्, चिताको भस्म लेपन गर्छन् र गोरुमाथि सवार हुन्छन्। त्यसैले भगवान शिवको नाम लिएर कसैले गाजा खान्छ वा बेच्छ भने त्यो मात्र व्यापार हो। कसैले व्यक्तिगत इच्छा आकाङ्क्षाका लागि खाना पाउँछ, खाओस्। तर भगवान शिवसँग स्वयंलाई तुलना गरेर विष भाङ वा धतुरो मा लीन भएर जीवन बर्बाद गरी आफ्नै अकल्याण र अहित गरिरहेका छन् भने उनीहरूबाट यो जगतको कल्याण कसरी सम्भव होला? पदमा पुग्न नपाई गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन उठिरहेका आवाजहरू सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अचम्मित हुनु पर्दैन दर्शकवृन्द। भागभण्डा गर्दा मालदार मन्त्रालयहरूलाई दिएर सत्ताको सबैभन्दा ठुलो दलले देखाएको त्याग नै यसको सङ्केत हो। अर्थात् पुष्पकमल दाहाल प्रचण्डलाई छिट्टै असफल बनाएर सरकारको नेतृत्व लिने दाउमा एमाले अध्यक्ष केपी शर्मा ओली रहेको सङ्केत हो। बिहिबार संसदमा कङ्ग्रेसले प्रचण्ड र रविमाथि फार खोल्दा ओलीप्रति देखाएको लचकताले पनि धेरै कुरा बोल्छ। तर प्रश्न अहिले सरकार कति टिक्छ र को प्रधानमन्त्री बन्छ भन्ने होइन, प्रश्न जीबी राई कहाँ छन् भन्ने हो। जो रवि गृहमन्त्री भनेपछि पहिलो प्रश्न, पहिलो आलोचना र पहिलो गल्पासो बनेका छन्। साँच्ची नारायण काजी श्रेष्ठले पक्राउ गर्न नसकेर रहस्यको थप उचाइ हासिल गरेका जीबी राई कहाँ छन्? यिनको लोक्ने क्षमता चाहिँ कति जीबीको छ? हेरौँ रिपोर्ट। धेरैको आशंका छ जीबी राईको अवस्थाबारे गृहमन्त्री रवि लामिछाने ज्ञात छन्।
बुधबार रविले गृहमन्त्रीको शपथ खाए, बिहीबार बिहानै गृह मन्त्रालयको उच्च स्रोतको हवाला दिएर जीबी राई सिङ्गापुरमा पक्राउ परेको हल्ला चल्यो। फलत जीबी राईको ठेगानाबारे जानकार रहेका रविले सरकारमा आउन बित्तिकै करामत गरे भन्दै सामाजिक सञ्जालको सर्किट उछालमा पुगेर पछारियो, किनकि प्रहरी प्रधान कार्यालयले यसलाई फेक भनेपछि जीबी राई फेरि रहस्यमय नै भनेका छन्। लुक्ने मामिलामा यति रहस्यमय र शक्तिशाली पात्र सम्भवत चाल सोब्राज पनि थिएनन्, जो भारतको तिहाड जेल नै तोडेर उम्किए, पछि नेपाल प्रहरीको पन्जामा परेपछि 19 वर्ष जेल जीवन काटेर भर्खरै घर फर्किएका छन्। जीबी राई मलेसियामै रहेको र 7 करोडको अपार्टमेन्ट खरिद गरी बसेको फेला परेपछि उनलाई पक्राउ गर्न प्रहरीको इन्टरपोलले डिफ्युजन नोटिसलाई रेडमा परिणत गरेको छ। रेड नोटिस अर्थात् खुनखान अपराध आरोपीलाई पक्राउ गर्ने पुर्जी, 35,000 सहकारी बचतकर्ताको 16 अर्ब हिनामिना गरेको आरोप लागेपछि फरार भएका जीबीलाई पक्राउ गर्ने जिम्मा अब गृहमन्त्री रविको काँधमा छ। तर जीबी र रवि एउटै अपराधका आरोपी हुन्। गृहमन्त्री बनेका रवि विरुद्ध पनि कास्की प्रहरीमा उजुरी छ। सहकारी विभागमा समेत युवराज सफल नाम गरेका व्यक्तिले उजुरी हालेका छन्। जीबी सँगै मिलेर सहकारी बचतकर्ताको झन्डै 1,11,00,00,000 रुपियाँ ठगी गरेको आरोपमा पीडितहरूले रवि विरुद्ध पनि किटानी जाहेरी दिएका हुन्। तर अहिले अनुसन्धान गर्ने निकायको नेतृत्वमै रवि पुगेपछि यसलाई स्वार्थ बाजिने गरी पदमा बस्न नमिल्ने भन्दै रविमाथि नै प्रश्न उठेको छ। नैतिकताका आधारमा समेत रविले पद छोड्नुपर्ने माग भइरहेको छ। कुनै पनि सांसदमाथि यदि कुनै अभियोग लाग्छ र त्यो अभियोगमाथि राज्यले अनुसन्धान गरिरहेको हुन्छ भने त्यो बेलामा मन्त्री जस्तो जिम्मेवारीमा बस्नु भनेको चाहिँ उसले त्यो अनुसन्धानलाई प्रभावित गर्छ। त्यस कारणले गर्दा अनुसन्धान भइरहेको बेलामा अभियोग नै हो, यो कुनै प्रमाणित भइसकेको होइन, तर अनुसन्धान भइरहेको बेलामा अनुसन्धान प्रभावित हुन सक्ने भएको हुनाले गर्दा अनुसन्धान भइरहेको कुनै पनि व्यक्ति मन्त्रीको रूपमा रहनु हुँदैन। जबसम्म ती मन्त्रीको रूपमा रहन्छन् तबसम्म संसद चल्दैन। अब मूलत रविबाट दुई काम हुनेछन्, कि जीबी राईलाई पक्राउ गरी उनले अपसरण गरेको रकम पीडितहरूलाई फिर्ता दिलाएर जीबीलाई जेल कोच्नेछन्, यसो हुँदा रवि निर्दोष छन् भन्ने पुष्टि समेत हुनेछ, कि जीबी राईलाई सजिलै उन्मुक्ति दिन रवि सक्रिय बन्नेछन्, यसले रवि पनि सहकारी ठगीमा जोडिएका थिए भन्ने पुष्टि गर्नेछ। त्यति मात्र होइन, अहिले गृहमा जान रविले गरेको मरिहत्या पनि यसकै लागि थियो भन्ने अर्थ लाग्नेछ, किनकि विगतदेखि नै अपराध र ठगीमा जोडिएका राजनैतिक पात्र गृह मन्त्रालयको वैधानिक शक्ति र माताहतका निकायको उपयोग गरी कसैलाई सिद्ध्याउने र कसैलाई जोगाउन सकिन्छ कि भन्ने मान्यताबाट प्रेरित छन्। चाहे जुनसुकै मान्छे होस्, प्रशासनले, गृह मन्त्रालयले, प्रहरीले सोधेको, खोजेको, अनुसन्धान गरेको हरेक विषय सशक्त ढङ्गले अगाडि बढ्छ। सही विषयमा सही अनुसन्धान सही ढङ्गले होइन, अझ प्रभावकारी ढङ्गले बढ्छ। त्यस कारणले एकजना दुईजनाको कुरा होइन, हरेक विषयमा त्यो कुनै कसैले छुट पाउने या कसैलाई चाहिँ नि त्यतिकै पछि लाग्ने अथवा त्यस्तो किसिमको काम हुँदैन। त्यस कारणले त्यसमा तपाईँहरू निर्धक्काउनु होला। अनुसन्धान चलिरहेका रविलाई गृहमन्त्री बनाएको विषयमा मानव अधिकारहरूको समूह जवाबदेहिता निगरानी समितिले समेत विरोध जनाएको छ। बिहिबार विज्ञप्ति नै सार्वजनिक गर्दै स्वार्थको द्वन्द हुने गरी रविलाई गृहमन्त्री बनाएको भन्दै उनलाई पदबाट हटाउन माग गरेको छ। अहिले जीबी राई पक्राउ नपर्दा प्रभावकारी ढङ्गबाट अनुसन्धान हुन सकिरहेको छैन, पीडितले न्याय समेत पाएका छैनन् भने जोखिममा रहेको बचत रकम के हुन्छ भन्ने टुङ्गो छैन। यी सबै विषयको खुलासा जीबी राईको पक्राउमा अट्किएको छ। रविको भूमिकाबारे पनि यसले थप प्रश्न पार्नेछ, किनकि यो काण्ड मच्चिँदा जीबी अध्यक्ष रहेको टेलिभिजनका एमडी रवि थिए। अब जीबीसँगै जुटेका सबुत प्रमाणका आधारमा को निर्दोष र को दोषी भन्ने यकिन हुनेछ। निर्दोष नै भए रविले अहिले लागिरहेका आरोपबाट सधैँका लागि छुटकारा पाउनेछन्, नत्र रविको पद समेत जान सक्नेछ। त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दिन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ। तर त्यहाँ पनि कुनै गल्ती कमजोरी देखेमा चाहिँ नछोप्ने, छुट नदिने। अहिले मलेसियन सरकारले परराष्ट्र मन्त्रालयसँग नोट माग गरेको विषय सार्वजनिक भएको छ। रविले गृह खोसेपछि परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठले नोट पठाएर कामको थालनी गर्दैछन्। परराष्ट्र पुगेर नारायण काजीले देखाएको तदारुकतालाई समय शङ्काले हेर्न थालिएको छ, किनकि अन्तिम समयसम्म पनि रविलाई गृहमन्त्री बन्न दिने दाउमा नारायण काजी थिएनन्। उनले रविलाई रोक्न अनेक सङ्घर्ष गरे पनि गठबन्धनका शीर्ष नेताको समझदारीमा रवि गृहमन्त्री बनेरै छोडे। रवि गृहमन्त्री बनेपछि नारायण काजी श्रेष्ठ एक तह घटेर परराष्ट्रमा खुम्चिएका छन्। यो उनको रहर नभएर रविले आफ्नै कुर्सी खोसेपछिको कहर हो। रवि र जीबी बीच पनि अहिले प्रतिशोधको सम्बन्ध रहेको जानकारहरू बताउँछन्। रविले देखाएको सपनाकै आधारमा टेलिभिजनमा लगानी खनाएका जीबीले रवि राजनीतिमा आएसँगै टेलिभिजन नै बन्द हुने गरी क्षति बेहोर्नु पर्यो।
रविको व्यक्तित्व र उनले कमाएको प्रख्यातिका आधारमा जीवीले आँखा चिम्लिएर लगानी गरेका थिए। जुन रविले हात झिकेसँगै स्वाहा भयो यसलाई जीवीले सामान्य क्षतिका रूपमा हेरेका छैनन्। दोस्ती दुश्मनीमा बदलिएको छ। अनहाकमा रवि मुछिएका हुन् भने अनुसन्धानबाट सफाई पाउलान्, नत्र रवि विरुद्धका प्रमाणहरू जीवीले सार्वजनिक गरेको खण्डमा पहिले जस्तै फेरि मुद्दा मामिलाबाट रविको पद जान सक्ने सम्भावना छ। यसरी हेर्दा लाग्छ स्वार्थ बाजिने गरी पहिलोपटक गृहमन्त्री बनेका रवि लामिछाने त्यसरी नै स्वार्थ बाजिने पदमै अडान राखेर दोस्रो पटक पनि गृहमन्त्री बनेपछि सुशासनको नारा दिएर गरेको त्यो अनैतिक अभ्यास हो। किनकि अरूमाथि प्रश्न उठाउनेले आफूलाई प्रश्नबाट टाढै राख्न सक्नुपर्छ। तर यो देशमा मन्त्रीकै कारण दुई युवाको ज्यान गयो, राजीनामा दिएनन्। जसको नेतृत्वको प्रहरीले युवाको छात्तीमा गोली हान्यो मन्त्रीले राजीनामा दिएनन्। पदमै भएका मोहन बहादुर बस्नेतमाथि भ्रष्टाचारको मुद्दा दायर भयो, अख्तियारमा झन्डा हल्लाउँदै गएर बयान दिए, राजीनामा दिएनन्। यसर्थ रविमाथि पनि प्रश्न उठाउनेहरूले त्योभन्दा अघि उनीहरूमाथि प्रश्न उठाए कि उठाएनन् भन्ने विषय महत्त्वपूर्ण हो। त्यसै पनि जाहेरी पर्दैमा मन्त्री बन्नै नपाउने कानुनी व्यवस्था छैन, यो विशुद्ध नैतिकताको प्रश्न हो। नैतिकताकै विषयमा कुरा गर्दा गत पुस 16 गतेको याद आयो, जति बेला रवि लामिछानेले निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै भनेका थिए, बरु समुद्रमा हराएको टाइटानिक भेटिएला तर तपाईँमा नैतिकता भेटिन्न। अहिले रविमाथि नै सोही प्रश्न सोझिएको छ। स्पेसिफिकेसन मिलाएर सरकारी ठेक्का हत्याउने र ठुलो कमिसनको खेल मचाउने विशाल पण्डितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। स्पेसिफिकेसन मिलाएर सरकारी ठेक्का हत्याउने र कर्मचारीदेखि मन्त्रीसम्म ठुलो कमिसनको खेल चलाउने ठुला पात्र हुन् विशाल पण्डित। यिनको नाम जत्तिकै विशाल, यिनले राज्यमाथि चलाएको धन्दा पनि छ। 5 करोडको सामग्री 18 करोडमा खरिद गर्छन्। कर्मचारीदेखि मन्त्रीसम्म चारो हाल्छन्। यिनको नाममा कोरोनाका बेला स्वास्थ्य उपकरण खरिदमा मच्चाएको लोडदेखि विगतमा सरकारले खरिद गरेका विभिन्न उपकरणमा समेत जोडिएको छ। अहिले स्वास्थ्य सेवा विभागले खरिद गर्न थालेका स्वास्थ्य उपकरण र मधेस सरकारले खरिद गर्न थालेका स्वास्थ्य सामग्रीमा समेत यिनको नाम जोडिएको छ, जसमा कर्मचारीदेखि मन्त्रीसम्मै जोडिन्छन्। हेरौँ रिपोर्ट। विशाल पण्डित, यिनको नाम जस्तै विशाल भवन, यिनले सिंहदरबारको नाक्कैमा बनाएर सुरक्षा नीतिकै धज्जी उडाएको विषय त अब नौलो रहेन। मुलुकको प्रमुख प्रशासनिक अड्डा जहाँ सरकारको पल्लो तहदेखि राज्यका संवेदनशील निकायहरूको भास छ, त्यसकै प्रवेशद्वारमा 11 तले भवन बनाएर बसेरा होटेल खडा गरेका छन्। यो माथि फर्किएर हेर्दा टोपी खस्ने भवन यिनै विशाल पण्डितको हो, जहाँ 2 होटेल सञ्चालनमा छन्। कुनै पनि बेला सिंहदरबारमाथि कसैले अट्याक वा निगरानी गर्ने बदमासी गर्यो भने यिनकै होटेलको सुविधा लिएर षड्यन्त्र गर्ने छुट छ। राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई कुल्चिएर भवन बनाएको फेला परेपछि गृह मन्त्रालयले अध्ययन गरेको थियो, जहाँ यो भवन भत्काउनु पर्ने निष्कर्ष निकालियो। तर उपल्लो तहसम्म सेटिङ भएका यिनलाई छुने आँट कसैले गर्न सकेन। अहिले पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँको आह्वान र सिंहदरबारको गेट अघि राष्ट्रिय सुरक्षालाई चुनौती दिएर यो भवन ठडिएको छ। यो विषय त अब लगभग पुरानो भइसक्यो दर्शकवृन्द, जसमाथि पटक पटक सञ्चार माध्यमले खबरदारी गर्दा पनि सरकारले कार्यान्वयन गर्न सकेन। तर विशाल पण्डितकै कारण राज्यले पटक पटक नोक्सानी बिहोर्नु परेको अर्को विषयमाथि चर्चा गर्दैछौँ। विशाल पण्डितकै कारण प्रत्येक स्वास्थ्य सामग्री खरिदमा झन्डै 300% भ्रष्टाचार भइरहेको फेला परेको छ। सेटिङ मिलाएर सरकारी ठेक्का हत्याउने र 300% भन्दा बढी महँगोमा राज्यलाई उपकरण भिडाउने पण्डितको पुरानै चलन हो, जसको पछिल्लो उदाहरण स्वास्थ्य सेवा विभागले खरिद गर्न थालेको स्वास्थ्य उपकरणमा समेत देखिएको छ। त्यसपछि 5 करोडमै आउने सामग्री विशाल पण्डितले मधेस सरकारसँग सेटिङ मिलाएर कसरी 18 करोडमा खरिद गर्दैछन् भन्ने प्रसङ्ग समेत प्रमाण सहित देखाउनेछौँ। कोभिडका बेला विश्व ब्याङ्कले दिएको 5 अर्ब ऋण मध्ये 2 अर्ब 42 करोडको स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया स्वास्थ्य सेवा विभागले अघि बढाएको छ, जसमध्ये 50 थाना एक्सरे मेसिन लगायतका उपकरण खरिदमा विशाल पण्डितले ठुलै घोपाला हान्न खोज्दैछन्। जहाँ स्वास्थ्य सेवा विभागका माफिया कर्मचारीदेखि सोमबारसम्मका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतसम्मकै मिलेमा त रहेको आशंका छ। झन्डै 25 करोडको लागतमा 50 थाना एक्सरे मेसिन सहितका स्वास्थ्य उपकरण खरिद हुँदैछन्। एलेन्जर कम्पनीको एक्सरे मेसिन र केयर स्ट्रिम कम्पनीको डिजिटल रेडियोग्राफी डिआर खरिदका लागि विशाल पण्डितकै कम्पनी हस्पिटेक इन्टरप्राइजेसले टेन्डर पाउने गरी पुरापुर कागज पत्र बनाइएको फेला परेको छ। समय चक्रलाई प्राप्त यी कागज पत्र हेर्नुहोस्। यो भेट डकुमेन्टमा यस्ता शर्तहरू राखिएका छन्, जसमा धेरै आपूर्तिकर्ताले प्रतिस्पर्धा नै गर्न पाउँदैनन्।
किनकि यो विशाल पण्डितको हस्पिटेकलाई ठेक्का दिने सबै साँझोपाँझो मिलाइसकेपछि औपचारिकताका लागि सार्वजनिक गरिएको कागजपत्र भएको आरोप छ। विभागले तयार पारेको स्पेसिफिकेसनमा एक्सरे मेसिनका लागि अमेरिकन स्ट्यान्डर्ड एफडिए राखिएको छैन, तर डिआरका लागि भने एफडिए राखिएको छ। मतलब एफडिए स्ट्यान्डर्डको डिआर मेसिन विशाल पण्डितले नै आपूर्ति गर्ने भएकाले ठेक्का हात पार्ने हिसाबले सबै सेटिङ गरिएको हो, जबकि यिनै मेसिनहरूलाई अन्य आपूर्तिकर्ताहरूले मात्र 16 करोडमा दिने दावी गरेका छन्। तर 25 करोड बढी खर्चिएर स्वास्थ्य सेवा विभागले विशाल पण्डितबाट यी सामग्री खरिद गर्ने स्पेक लग गरेको विषय सार्वजनिक भएको छ। र यसमा स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा प्रमुख डाक्टर शरवन थापा, आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र प्रसाद चौरासियाको मुख्य मिलावट रहेको स्रोतको दावी छ, र उनीहरूलाई बायोमेडिकल इन्जिनियर पद्मा मिश्राको सहयोग छ। विशाल पण्डितले पाउने ठेक्काको अधिकांश स्पेसिफिकेसन यिनै मिश्राले बनाउने गरेकी छिन्। केही समय अघि मात्रै काठमाडौँ महानगरपालिकाले खरिद गर्न थालेको 4 करोड 80 लाख बराबरको फिक्स एक्सरे 500 MA विथ डिटेक्टरको स्पेसिफिकेसन पनि विशाल पण्डितका लागि यिनैले बनाएको खुलेको थियो। तर यिनी विभागको कर्मचारी होइनन्, सुरेन्द्र प्रसाद चौरासिया र पण्डित जोडिएका सबै टेन्डरको काम यिनैबाट हुन्छ। यसमा विभागकै बायोमेडिकल इन्जिनियर आशिष चौहान पनि संलग्न रहेको स्रोतको दावी छ। स्वास्थ्य सेवा विभागको महानिर्देशक भएका हिसाबले संगीता कौशल मिश्रा र निवर्तमान मन्त्री मोहन बहादुर बस्नेतसम्मै कमिसनमा जोडिएको आरोप छ, किनकि बस्नेतले चाहेको भए झन्डै 3 गुणा महँगोमा खरिद हुँदै गरेको टेन्डर रोकेर राज्यलाई नोक्सानीबाट जोगाउन सक्थे, तर उल्टै दबाव दिने काम भएको, नोक्सानी रोक्नेतर्फ मन्त्रीको ध्यान नगएको स्रोतको दावी छ। केन्द्र सरकार मात्रै होइन, विशाल पण्डितले मध्य सरकारमा समेत यसै गरी सेटिङ मिलाएर स्वास्थ्य उपकरण खरिदको ठेक्का कब्जा गरेका छन्। जहाँ 5 करोडमै दिन आपूर्तिकर्ता तयार भएको स्वास्थ्य सामग्री सरकारले 18 करोड 20 लाखमा खरिद गर्दैछ। यसको मतलब यहाँ 13 करोड 20 लाख भ्रष्टाचार हुँदैछ। विशाल पण्डितले सप्लाई गर्दै आएको फिलिप्स कम्पनीको स्पेसिफिकेसनसँग मात्रै मिल्ने गरी टेन्डर आह्वान गरेको भन्दै फागुन 13 गते उजुरी परेको थियो। मुख्यमन्त्रीलाई सम्बोधन गर्दै हालिएको यो उजुरी हेर्नुहोस्। जहाँ फागुन 10 गते प्रकाशित टेन्डरमा फिलिप्सको मात्रै स्पेसिफिकेसन मिलेकाले सो कार्यमा संलग्न आपूर्ति केन्द्रका निमित्त निर्देशक मनिष पाण्डे र बायोमेडिकल इन्जिनियर वन्दना मिश्रलाई विभागीय कारवाही गर्न छानबिन समिति गठनको माग गरिएको छ, जसमा तोक लगाउँदै मुख्यमन्त्री सरोज यादवले सम्बन्धित सचिव मार्फत निवेदनमा उल्लेखित अधिकारीहरूसँग जवाब माग्ने र प्रचलित कानुन बमोजिम प्रक्रिया अघि बढाउने उल्लेख छ। केन्द्रदेखि प्रदेशसम्मै सेटिङ मिलाउन माहिर विशाल पण्डितले यसअघि पनि यसै गरी स्पेसिफिकेसनमा सेटिङ मिलाएर राज्यलाई करोडौँ नोक्सानी गराएका छन्, जसमा लालची मन्त्री र कर्मचारी पनि उनकै सेटिङको भाँडो भएर गोजी गरम गरिरहेका छन्। स्वास्थ्य सेवा विभागले 2076 JET 1 गरेको टेन्डरमा समेत 40 लाख मूल्यको इन्टिग्रेटेड वेस्ट म्यानेजमेन्ट अटोक्लेभ 2 करोडमा खरिद गरिएको आरोप छ। 2074 वीर अस्पतालका लागि 22 करोडमै पाइने टोमोथेरापी 40 करोडमा विशाल पण्डितकै कम्पनीबाट खरिद गरिएको थियो। जति बेला स्पेसिफिकेसन मिलाएर खरिद गरिएको भन्दै 18 करोड भ्रष्टाचार गरेको उजुरी अख्तियारमा परेको थियो, जसबाट छानबिन नै भएन। स्वास्थ्य मन्त्रालयका प्रत्येक ढोकामा सेटिङ गरेका विशाल पण्डितले यसै गरी राज्यलाई पटक पटक लुचेर खोक्रो बनाइरहेका छन्, तर पनि उनीमाथि अनुसन्धान वा कारवाही गर्न सरकार मौन छ। विशाल पण्डित मेडिकल उपकरण आपूर्ति र मर्मतका क्षेत्रमा एकलौटी ठेक्का लिन सक्ने शक्तिशाली ठेकेदार हुन्। स्वास्थ्य मन्त्रालय र अन्तर्गतका सबै निकायमा सेटिङ गरी क्वालिफिकेसन क्राइटेरियादेखि स्पेसिफिकेसनसम्म आफ्नो कम्पनी हस्पिटेक इन्टरप्राइजेस र लाइफलाइन ट्रेडसँग मात्र मिल्ने गरी कागज बनाएर टेन्डर पार्ने क्षमता यिनीसँग मात्रै छ, जसका कारण राज्यले 1 करोडको उपकरण 3 करोडमा किन्नु परिरहेको छ। यिनकै कारण बालेन शाहले नेतृत्व गरेको काठमाडौँ महानगरभित्र भ्रष्टाचार हुन खोज्दैछ। यिनकै कारण मधेस प्रदेशमा करोडौँ भ्रष्टाचार हुँदैछ। यिनकै कारण सङ्घीय सरकार माताहतको निकायमा करोडौँको भ्रष्टाचार हुँदैछ। तैपनि यिनलाई कानुनी दायरामा ल्याउने ताकत सरकारले राख्दैन। आखिर किन होला? के विशाल पण्डितलाई कानुनी दायरामा ल्याएर छानबिन गर्ने र अहिले उठिरहेका प्रश्नको जवाब निकाल्ने ताकत कुनै मन्त्री वा जनप्रतिनिधिसँग छैन? हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।